सबैजनाले नमस्कार। आजको भिडियो विशेष गरी हजुरहरूको लागि मैले एउटा रिसोर्ट जुन अर्ग्यानिक रिसोर्ट सञ्चालन गर्ने कन्सेप्टमा चाहिँ खोल्नुभएको एउटा रिसोर्टको प्रोप्राइटरसँग कुरा गराउँदैछु। उहाँले कस्तो लगानी गर्नुभएको छ, के छ, कतिको उद्यमीहरू व्यापारीहरूलाई चाहिँ अहिलेको अवस्था कस्तो छ र पहिलाको अवस्था कस्तो थियो भनेर त्यसको बारेमा डिटेल इन्फर्मेसन दिन खोजेको छु। र तपाईँहरूलाई जस्तो यो ठाउँमा आउनु पर्यो भने सम्पर्क नम्बर चाहियो भने पनि म भनिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर त्रिवेणी रिसोर्ट एन्ड फन पार्क भनेर यहाँनिर सम्पर्क नम्बर पनि राखिएको छ। र तपाईँलाई केही सुझाव सल्लाह केही चाहिन्छ भने भन्नु होला। अब चाहिँ मैले भित्रको सबै इन्फर्मेसनहरू हजुरहरूलाई चाहिँ कस्तो छ, के छ भनेर प्रोप्राइटरसँग कुरा गराउनेछु है त। दाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। दाइले आफ्नो शुभ नाम भनिदिनुहोस् न हामीलाई। हजुर, धन्यवाद। मेरो नाम शिवकुमार थापा मगर। हजुर, यो चाहिँ जुन तपाईँले जुन यो अर्ग्यानिक रिसोर्ट यानि कि त्रिवेणी साइड रिसोर्ट भनेर चाहिँ कन्सेप्टमा यो अहिले नयाँ तपाईँले खोल्नुभएको छ, यो कस्तो कन्सेप्टबाट खोल्नुभयो र तपाईँले यो सुरु गर्नुभन्दा अगाडि कस्तो थियो र यो कुरा गर्नुभन्दा अगाडि ठ्याक्कै तपाईँको यो रिसोर्ट चाहिँ कुन जिल्लामा पर्छ र कुन ठाउँमा पर्छ यो पनि भनिदिनुहोस्। यो हजुर नवलपरासी जिल्ला पर्यो। हजुर, र यो बर्दघाट नगरपालिका पर्यो। हजुर, र यसको कन्सेप्ट भनेको म यो सम्बन्धी यो अलिकति ज्ञान भएको हुनाले हजुर मलाई यो होटल म्यानेजमेन्ट बारेमा यो चाहिँ अलिकति म यही सम्बन्धित अलिकति हिजो बिहान पनि अलिकति म चाहिँ आर्मीहरूसँग युएस आर्मीहरूसँग काम गरेको हुनाले हजुर यो मेरो हिजो बिहान एउटा यो क्षेत्रमा चाहिँ यो पार्कहरूदेखि लिएर सबै कुराहरू क्लब जस्तै भनौँ न, क्लबहरू, पार्कहरू, पार्टी प्लेसहरू सबै एकै ठाउँमा मान्छेहरू, कुनै पनि मान्छेहरू स्थानीयदेखि लिएर जस्तै पनि अब वरिपरि जति पनि बाहिरबाट आउने आगन्तुक पाहुनाहरूलाई चाहिँ सत्कार गर्ने हिसाबले यो चाहिँ एउटा ठाउँमा चाहिँ केही सिनारी यो ठाउँमा दिउँ भनेर अब चाहिँ यहाँ चाहिँ सबै कुराहरू चाहिँ यहाँ जस्तै विद्यार्थीहरू आउँछ, यो पनि त्रिवेणी धाम पनि पर्ने हुनाले ठाउँमा आउँदाखेरि विद्यार्थीहरू पसोस्, अरू पनि अब जति पनि यहाँ चाहिँ आउँछ धर्मको लागि आउने जति पनि अरू छ त्रिवेणी धाम गर्नको लागि आउने मान्छेहरू सबै यहाँ पसोस् गरोस् भनेर यो चाहिँ एउटा लक्ष्य लिएर यो बनाएको अवस्था हो। अनि जस्तो सुरुमा भन्नुपर्दा कोही यहाँ आउन खोज्नुभयो भने ठ्याक्कै तपाईँको बरगाडदेखि कति किलोमिटरभित्र र के भनेर तपाईँको यो जुन चाहिँ फार्म छ यानि कि जुन यो तपाईँले रिसोर्ट टाइपमा अर्ग्यानिक रिसोर्ट टाइपमा खोल्ने भनेर अगाडि सोच्नु भएको छ, ठ्याक्कै एकदम एक्ज्याक्ट बरगाड चौकदेखि कति जति भित्र आउनुपर्छ यो पनि डिटेलमा भनिदिनुहोस्। बर्दघाट टिसिएन चौक भन्छ, बर्दघाट त्रिवेणी आउने चौकबाट ठ्याक्कै 4 किलोमिटर छ। हजुरको यहाँ हेर्दाखेरि 4 किलोमिटरै छ। हजुर, 4 किलोमिटरभित्र आइसकेपछि यो मोती बस्ती माकर भन्छ। हजुर, यो जिमेरवारबाट 400 मिटर अगाडि आएपछि हजुर ठ्याक्कै चाहिँ 4 किलोमिटरै यही छ। त्रिवेणी रिसोर्ट भनेपछि सबलाई थाहा छ, स्विमिङ सहितको रिसोर्ट हो। हजुर, अहिले चाहिँ सुचारूमा आएको स्विमिङ भनेको नवलपरासीमा यो बर्दघाट नगरपालिका यही मात्रै छ। हजुर, अनि त्यसै गरी जस्तो आउने दिनहरूमा चाहिँ कस्तो कन्सेप्ट ल्याउनु भएको छ? अहिले त चिल्ड्रेन पार्कको पनि तपाईँको कन्सेप्ट रहेछ यसमा। आउने दिनहरूमा जुन अर्ग्यानिकको कुराहरू गर्दै हुनुहुन्थ्यो, तपाईँले कृषि र पर्यटनलाई जोड्ने कुरा गर्दै हुनुहुन्छ होइन, ठाउँ हेर्दा पनि त्यस्तै छ। कसरी के प्लानिङहरू गर्नुभएको छ यो पनि भनिदिनुहोस् न। यो आउने दिनहरूमा मैले चाहिँ विशेष गरेर यो चाहिँ के छ भने प्रायः जस्तो मैले अब स्थानीय पर्यटकहरूलाई चाहिँ अलि जोड दिएको अवस्था हो। हजुर, जस्तै अब मानिसहरू अब जस्तै अब स्थानीय मात्र नभएर अब बाहिरको पनि, बाहिरबाट आउने पनि। हजुर, प्रायः जस्तो मैले स्थानीयलाई जोड दिएको। स्थानीय पनि यहाँबाट बाहिर नजाओस्, यहाँ चाहिँ अब जति पनि अब मान्छेहरू घुम्न गएको अवस्था छ, अब ठाउँ नभएर बर्दघाट नगरपालिकामा पार्कको अझै पनि हाम्रो कमी छ। बर्दघाट नगरपालिकाले अझै पनि पार्कको अवधारणा ल्याएको अवस्था छैन। हजुर, चिल्ड्रेनहरूको लागि पार्कहरू, स्विमिङहरू, हजुर सबै कुराहरू, यहाँ जिमहरूदेखि लिएर सबै कुराहरू, अब यहाँ बच्चाहरूलाई घुम्नको लागि फन पार्कहरू अनि हर्स राइडिङहरू पनि मेरो अब यो उद्देश्य हो। पछि गएर यहाँ चाहिँ हजुरको अब बच्चाहरूलाई अब त्यस्तै क्लबहरू पनि बनाउने विचारमा छु म। त्यो विचारमा हुनुहुन्छ? हजुर। अनि जस्तै हर्स राइडिङको कुराहरू गर्नुभयो, अहिले हाँसहरू पनि पाल्नु भएको रहेछ। हजुर, अनि कृषिमा चाहिँ के मेन्टालिटी बनाएर के कुराहरू सोच्नु भएको छ यो पनि भनिदिनुहोस् न। कृषिको लागि मैले विशेष गरेर अर्ग्यानिक खेतीहरू यहाँ, हजुर जस्तै सागसब्जीहरू यहीँ हामीले उत्पादन गर्ने। हजुर, अनि सागसब्जीहरू जति पनि यहाँ गेस्टहरू आउनुहुन्छ अर्ग्यानिक चिजहरू अब चाहिँ यहीँबाट उत्पादन गरेर जति पनि आउने हो गेस्टहरूलाई चाहिँ यहीँको उत्पादनहरू खुवाउनु
आफ्नै उत्पादन चाहिँ खुवाउन खोजिरहेको विषादी रहित आफ्नै उत्पादन हैन त्यो चाहिँ हजुरले मेन फोकस चाहिँ त्यसमा गर्न खोज्नु भएको छ एकदम लगभग सुरुमा चाहिँ के भन्नुभयो नि यसको जुन बन्नुभन्दा पहिलाको इतिहास हिस्ट्री छ नि यसको बारेमा थोरै परिचर्चा गर्नुहोस् न हामीलाई यो हजुरको बर्दघाट नगरपालिका मा पर्दछ यो मोती बस्ती 1 बर्दघाट 1 मा पर्दछ हजुर र यो चाहिँ स्टार्टिङमा चाहिँ यो मैले चाहिँ के विचारमा ल्याएको भने यहाँ चाहिँ हजुरको पहिला क्लबहरू अब यहाँ अब कभर हलहरू पनि थियो जिम हाउसहरू थियो है सबै कुराहरू जति पनि अब यो युवाहरूलाई लक्षित गरेर यो जति पनि अलिकति यो अहिले यो अलिकति जति पनि बिग्रेको युवाहरू भनौँ न यो लागु पदार्थतिर लागेको यिनीहरूलाई चाहिँ अलिकति कन्ट्रोल पनि हुन्छ कि भनेर मैले यो पनि अवधारणा ल्याएको अवस्था हो यिनीहरूलाई पनि अब एउटा ट्र्याकमा ल्याउन सकिन्छ भनेर यो पनि गरेको अवस्था हो र यो सँगसँगै यो चाहिँ मैले एउटा म प्रायः साउथ अफ्रिकामा एकचोटि घुम्न गएको थिएँ साउथ अफ्रिकामा जाँदाखेरि एउटा मेरो साथी जोनली भन्नेले यस्तै खोलेको अवस्था थियो मैले चाहिँ उसको क्लब सहितदेखि लिएर सबै कुराहरू पार्टी प्लेस क्लब उसको चाहिँ अब फन पार्कहरू स्विमिङहरू सबै कुराहरू थियो त्यसलाई देखेर मैले उसलाई फलो गरेर यो बनाएको अवस्था हो अनि लगभग जस्तो इनिसियल पिरियडदेखि अहिलेसम्म गर्दाखेरि तपाईँले लगानी गरे अनुसारको चाहिँ प्रतिफल पाउनु भएको छ कि छैन गर्यो भने हुन्छ भन्ने एउटा उदाहरण छ कि छैन यो पनि भनिदिनुहोस् न अब यस्तो छ यहाँको अवस्था पहिला चाहिँ अब भर्खरै सुरुवातमा चाहिँ यो जब कोभिड लागेन त्यतिखेर अलिक ठिकै भएको अवस्था थियो हजुर अब अहिले चाहिँ यो कोभिडको बिचमा आएर कोभिडले नि अब अलिकति थिचेको अवस्था भयो हजुर अनि यता आएर चाहिँ जति सोचेको अवस्था थियो त्यति भएको अवस्था छैन अहिले राज्यबाट नि अब धेरै कुराहरू चाहिँ अब हामी जस्तो अब उद्यमीहरूलाई चाहिँ हजुर नपाएको अवस्था भनौँ न केही उयोहरू सहुलियतहरू नपाएको अवस्था अब सबै कुराहरू पहिला जस्तो स्थिति छैन अब छन त छ तर त्यस्तो चाहिँ जति सोचेको अवस्था छ त्यो चाहिँ छैन अहिले चाहिँ जस्तो सब्सिडीको कुराहरू गभर्मेन्टबाट अथवा स्थानीय गभर्मेन्टबाट तपाईँहरूलाई सहयोग भएको छ कि छैन अहिलेसम्म केही सहयोगमा केही पाउनु भयो कि भएन यो पनि भनिदिनुहोस् न यो चाहिँ हजुरको खास भन्ने भने अब स्थानीय लेभलमा एउटा यो पर्यटकलाई नि जोडेको अवस्था हो यो त्रिवेणीसम्म नि योले यो रिसोर्टले चाहिँ जोडेको अवस्था हो यो देशलाई नै एउटा चाहिँ यो ठाउँलाई पनि बर्दघाट नगरपालिकालाई नै एउटा चिनारीमा राख्ने स्थिति हो यो रिसोर्टले तर यो राज्यबाट चाहिँ के अवस्था यो सहयोगको अवस्था पाएको अवस्था छैन यहाँ कुनै त्यस्तो राज्यबाट चाहिँ अब सहयोग पाउने त्यस्तो स्थिति केही पनि छैन यो जति पनि छ आफ्नै बल बुद्धिले आफ्नै त्यागले भएको अवस्था हो यो अब आउने भावी दिनहरूमा कसरी यो रिसोर्टलाई लैजाने भन्ने सोच्नु भएको छ जस्तै अझै बढाउन खोज्नु भएको छ कि अलि निरुत्साहित हुनुहुन्छ कि हैन बढाउन त अब गरी हात हालिसकेपछि बढाउनु पर्ने स्थिति देखिन्छ हजुर यहाँ चाहिँ अब पर्यटन जति विद्यार्थीहरू पनि एउटा चाहिँ अब घुम्न आउने स्थल चाहिँ एउटा बनाउने स्थितिमा चाहिँ यो बनाउने स्थिति बनाइरहेको छु मैले चाहिँ अब यो जति पनि बाहिरबाट पर्यटकहरू आउँछ आएर जस्तो त्रिवेणी धाम जाने लुम्बिनी धाम जाने त्यतिखेर चाहिँ स्टे गरेर यो त्रिवेणी रिसोर्टको केही मात्रामा जस्तो कोही आउन खोज्नु भयो भने ठ्याक्कै तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न हामीले अगाडि पनि दिएका छौँ त्यो सम्पर्क नम्बर भनिदिनु भयो भने जो कोहीलाई सल्लाह सुझाव कसैले केही गर्न खोज्नु भएको छ भने सुझाव लिन सक्नुहुन्छ सम्पर्क नम्बर भनिदिनुहोस् न हजुर यो रिसोर्टको कम्पनीको नम्बर हो यो त्रिवेणी रिसोर्ट एन्ड फन पार्क प्राली हो यसको नाम हजुर र यसको 9857 86980 यसको हो र म प्रोप्राइटर आफै हो यसको चाहिँ 9857 80980 हजुर यो चाहिँ मेरो चाहिँ हुन्छ हजुरले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो फेरि पनि आउने दिनहरूमा तपाईँको पार्क बढेको अवस्थामा चाहिँ हामी फेरि भेट्नेछौँ आजलाई चाहिँ बिदा हुन्छौँ हस्त नमस्ते हस्त ल धन्यवाद पछि लाग्यो